वास्तवमा हाम्रो शैक्षिक प्रणालीमा बदलाव आवश्यक छ। शिक्षकको थाप्लोमा मात्रै विद्यार्थीको जिम्माको भारी बोकाएर पुग्दैन। अभिभावक समुदाय समेत मिलेर विद्यालय शिक्षाको गुणस्तर उकास्नुपर्छ। खासमा विद्यालयमा पढ्ने पढाउने होइन, सिक्ने सिकाउने हो। किताबमै भएकै कुरा रटाउनुलाई पढाउने भनेर बुझिएको छ, तर किताबको ज्ञानलाई व्यवहारमा उतार्न सक्ने बनाउनु नै सिकाउनु हो। किताबमा भएकै कुरा मात्र घोक्ने र घोकाउने अनि परीक्षामा उत्कृष्ट अङ्क ल्याउने मानसिकता र प्रवृत्ति विद्यालय र अभिभावक दुवैमा छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर माफी दिएका हुन्। गणतन्त्र दिवसको अवसरमा आइतबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन्। टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरी जेल मुक्त भएका छन्। जिल्ला उच्च र सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाएका चौधरीलाई सरकारले आम माफी दिएको हो। पहिचान सहितको प्रदेश माग गर्दै सुरु भएको टिकापुर आन्दोलनका क्रममा 9 जनाको ज्यान गएको थियो। टिकापुर घटनामा 8 सुरक्षाकर्मी र 1 नाबालकको ज्यान गएको हो। 2072 भदौ 7 गते भएको उक्त घटनाको नेतृत्व चौधरीले गरेका थिए। सोही कारण चौधरीलाई यही मुद्दामा सजाय सुनाइएको थियो। 2074 को आम निर्वाचनपछि आत्मसमर्पण गरेका चौधरीलाई काठमाडौँको दिल्ली बजार कारागारमा राखिएको थियो, तर सोमबार भने उनी जेल मुक्त भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर माफी दिएका हुन्। गणतन्त्र दिवसको अवसरमा आइतबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान बाँकी हुन कैद सजाय माफी गरेका हुन्। चौधरीलाई सजाय माफी दिने विषयमा सत्ता गठबन्धनमा पनि यसअघि नै सहमति भइसकेको थियो। चौधरीको निवेदन राष्ट्रपति कार्यालय पुगेकै दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पौडेललाई भेटेर त्यसबारे छलफल गरेका थिए। सजाय माफीका लागि चौधरीले दिएको निवेदन बुधबार दिउँसो गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष पुगेको थियो। राष्ट्रपतिबाट निवेदन उप कानुन बमोजिम कारबाही गर्न ताकेता प्राप्त भएपछि राष्ट्रपति कार्यालयले शुक्रबार चौधरीको सजाय माफीको फाइल गृह मन्त्रालय पठाएको थियो। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुलतवी परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। मुलुकी फौजदारी कार्यविधि संहिताले त्यसैगरी राष्ट्रपतिबाट सजाय माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरेको छ। निवेदन उप कारबाहीका लागि राष्ट्रपतिबाट आदेश भएमा गृह मन्त्रालयले कानुन बमोजिम सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सजाय माफी गर्ने ऐनमा व्यवस्था छ। तपाईको घटनास्थल बागदत भन्छ कानुनी भाषामा। बागदत भएको ठाउँमा उहाँ हुनुहुन्थेन र उहाँले निर्देशन पनि दिनुभएको थिएन र उहाँलाई फसाउने काम गरिएको छ। जो वास्तवमा अपराधीहरू त्यो घटनामा, टिकापुर घटना एउटा दुःखद घटना हो र हामी पनि खेद प्रकट गर्छौँ र त्यो घटनामा वास्तविक दोषीहरू कोही पनि परेका छैनन्। त्यस कारणले गर्दा अहिले पनि हामी छानबिन गरौँ। हामी अहिले पनि भनिरहेका छौँ कि लाल आयोग, संसदीय सुनवाई का चाहिँ तपाईँको चाहिँ आयोगहरू, विभिन्न आयोगहरू बने। त्यो आयोग सार्वजनिक गर्ने बित्तिकै तपाईँको चाहिँ को दोषी को निर्दोष भन्ने स्वत थाहा हुन्छ नि। रेशमजीको त्यति लामो हात अथवा तन्त्र मन्त्र सिकेर त्यहाँ तपाईँको घटना घटाएको होइन। उहाँ त अर्कै जिल्लामा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि उहाँ निर्दोष हुनुहुन्छ र त्यहाँ प्रत्यक्ष जो दर्शीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ कि रेशमजी हुनुहुन्न र साथसाथै रेशमजी नभएकै कारणले उहाँलाई अत्याधिक बहुमतले विजय पनि गराउनु भयो। त्यस कारणले कुनै पनि अपराधीलाई, कुनै पनि दोषीलाई नेपाली जनताले जिताउँछ भन्ने मलाई लाग्दैन। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा 2072 भदौ 7 मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने, प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, हवलदार श्याम बहादुर खड्का, प्रहरी जवान लोकेन्द्र बहादुर चन्द, सशस्त्र प्रहरी वरिष्ठ हवलदार ललित साउद, सहायक हवलदार रामबिहारी चौधरी, प्रहरी जवान जनक नेगी र 1.5 वर्षीय बालक टेक बहादुर साउद
मारिएका थिए। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशम चौधरीलाई अभियोजन गरिएको थियो। 58 जना विरुद्ध अभियोजन गरिएकोमा 31 जना हालसम्म फरार छन्। 27 जनालाई पक्राउ गरी मुद्दा चलाइएको थियो। तर रेशम सोमबार रिहा भएपछि मृतक प्रहरीका परिवारले भने आपत्ति जनाएका छन्। रेशमलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपाइलले गरेको फैसलालाई सर्वोच्च अदालतले जेठ 2 मा सदर गरेको थियो। जन्मकैदको सजाय पाएका चौधरीले श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन्। नागरिक उन्मुक्तिले सदन र सत्तामा बसेरै बार्गेनिङ गर्दै चौधरीलाई सजाय माफीको प्रक्रिया अगाडि बढाएको हो। यसअघि चौधरीले जन्मकैदको फैसला भएपछि आन्दोलन घोषणा गरेको नागरिक उन्मुक्तिले सरकारबाट औपचारिक आश्वासन पाए लगत्तै आन्दोलनका कार्यक्रम फिर्ता लिएको थियो। चौधरी 2074 फागुन 15 गतेदेखि थुनामा थिए। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो। माफी पाएपछि उनले करिब 15 वर्ष कैद सजाय मिनाहा पाएका छन्। चौधरीको रिहाईको विषय सत्ता राजनीतिको जोड घटाउमा समेटिँदै आएको छ भने मूलतः प्रमुख सत्तारूढ दलहरू र प्रधानमन्त्री दाहालले थारूहोट आन्दोलनका क्रममा भएको टिकापुर घटनालाई राजनीतिक घटनाका रूपमा स्वीकार गरिसकेका छन्। विगतमा यिनै दलको सरकारले चौधरीले लगाएको मुद्दा फिर्ता लिन पटक पटक सहमति र कानुनमा संशोधन समेत गरेका थिए। लाखौं जनता सडकमा उत्रिएर ल्याएको गणतान्त्रिक व्यवस्थाले 15 वर्ष पूरा गरेको छ। 2065 जेठ 15 गते राजतन्त्रको औपचारिक अन्त्य भएर गणतन्त्र स्थापना भएसँगै राज्यको सर्वोच्च निकायमा सर्वसाधारण जनताको पहुँच स्थापित भएको हो। तर 15 वर्षको यो अवधिमा गणतन्त्रको प्रतीक राष्ट्रपति संस्थाबाटै पटक पटक व्यवस्थापिका विपरीत कदमहरू चालिँदै आएको छ, जुन संघीयता र लोकतन्त्रको व्यवस्थाको खिलाफ छ। लाखौं जनता सडकमा उत्रिएर ल्याएको गणतान्त्रिक व्यवस्थाले 15 वर्ष पूरा गरेको छ। 2065 जेठ 15 गते राजतन्त्रको औपचारिक अन्त्य भएर गणतन्त्र स्थापना भएसँगै राज्यको सर्वोच्च निकायमा सर्वसाधारण जनताको पहुँच स्थापित भएको हो। तर 15 वर्षको यो अवधिमा गणतन्त्रको प्रतीक राष्ट्रपति संस्थाबाटै पटक पटक व्यवस्था विपरीत कदमहरू चालिँदै आएको छ, जुन संघीयता र लोकतान्त्रिक व्यवस्थाको खिलाफमा छ। राजतन्त्रको अन्त्य र गणतन्त्रको जग बसाउन लाखौं जनता सडकमा उत्रिएका थिए। शहीदहरूको ज्यानको आहुति र रगतको सिँचाइले गणतन्त्रले टेको पाएको हो। गणतन्त्र व्यवस्था मात्रै नभएर जनताको विजय उत्सव पनि हो। तर जनव्यवस्थामा नै धब्बा पोत्ने काम स्वयं गणतन्त्रको प्रतीक राष्ट्रपति संस्थाबाट भइरहेको छ। पूर्व र वर्तमान राष्ट्रपतिबाट पटक पटक सर्वोच्च संस्थाको खिलाफमा कदमहरू चालिएका छन्। पूर्व राष्ट्रपति रामवरण यादव प्रधान सेनापति प्रकरणमा मुछिएका थिए। दोस्रो कार्यकालकी राष्ट्रपति विद्यादेवी भण्डारीको छवि प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा विकसित भएको थियो। 5 महिनामा 2 पटक प्रतिनिधि सभा विघटन गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपले राष्ट्रपतिबाट सहयोग भएको थियो। राजनीतिक स्वार्थले संघीय संसद अपहरणमा पर्दा देश अध्यादेशबाट चल्नु परेको थियो। गणतन्त्रको घोषणा पश्चातको उपलब्धि 2072 सालमा आएको नेपालको संविधान हो। संविधानले संघीय व्यवस्था सहितको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अंगीकार गरेको छ। सिंहदरबारमा सीमित राज्य शक्तिलाई तहगत रूपमा विभाजन गरिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म जनताका प्रतिनिधिहरूले शासन गरेका छन्। तर एकात्मक राज्य व्यवस्थाको स्थानमा संघीय र राजतन्त्रको स्थानमा जनताका प्रतिनिधि उभिनुलाई मात्र उपलब्धि ठान्दा देशले कायापलट गर्न सकेको छैन। घोषणा भएको 15 वर्ष बितिसक्दा पनि वास्तविक गणतन्त्रको अनुभूति गर्न नपाएको जनताको गुनासो छ। जनताको टाउकोमा 28,000बाट बढेर 52,000 भन्दा बढी ऋण पुगेको छ। गरिबी, बेरोजगारी, लैङ्गिक, भाषिक, जातीय उत्पीडन उस्तै छ। गुण्डागर्दी सामान्य बन्दै गएको छ। मेडिकल र शैक्षिक माफियाको बिगबिगी छ। हुँदा खाने र हुने खाने बीचको खाडल गहिरिँदैछ। गणतन्त्रका लागि सङ्घर्ष गर्ने सीमित नेतृत्व बाहेकका लाखौं मानिसहरूको जीवनमा तात्विक फरक आएको छैन। राज्य व्यवस्थामा इमान र आस्था बोकेकाहरूको भन्दा बिचौलिया वर्गको पहुँच बढ्दा जनता छायामा परेका छन्। सोमबार मात्रै देशका विभिन्न स्थानमा धुमधामका साथ 16औं गणतन्त्र दिवस मनाइएको छ। नागरिकको विरोध र समर्थनका बीच गणतन्त्र दिवस मनाइएको हो। गणतन्त्र स्थापनाको 15 वर्ष पूरा हुँदा पनि न त जनताले समृद्धिको आभास गर्न पाएका छन्, न त देश विकासले फड्को मार्न सकेको छ। आम नागरिकको दैनिकीमा कुनै फरक पर्न सकेको छैन। देश चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। हजारौं युवा शक्ति दैनिक रोजगारीकै लागि विदेश पलायन भइरहेका छन्। कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, खेलकुद लगायतका तमाम क्षेत्रमा कुनै सुधार हुन सकेको छैन। न त अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उच्चो हुन सकेको छ। यो अवधिमा अस्थिर सरकारका कारण नागरिकले मात्रै दुःख पाएका छन्। 15 वर्षको अवधिमा बढीमा 3 जनाले सरकारको नेतृत्व गर्नुपर्ने थियो। तर नेपालमा भने यो 15 वर्षमा 11 पटक नेतृत्व
परिवर्तन भएको छ। गणतन्त्रलाई सुन्दर बनाउने जनप्रतिनिधिले नै हो र यसलाई कुरूप र भुत्ते बनाउने पनि नेताहरूले नै हो। विश्वव्यापी रूपमा समृद्धिका लागि अपरिहार्य भनेर प्रमाणित भइसकेको लोकतन्त्र संस्थागत गर्दै नेपाललाई समुन्नतको मार्गमा अघि बढाउने शासन सत्ता सम्हालेर बसेकाहरूले नै हो। यदि गर्दैनन् भने उनीहरूलाई प्रश्न गर्ने र शासक परिवर्तन गर्ने अधिकार गणतन्त्रले जनतालाई दिएको छ। पाएको अधिकार पूर्ण रूपले प्रयोग गर्न जनता पछि नपर्ने अडानमा छन्। सांसद अपहरण, भ्रष्टाचार, जनप्रतिनिधि अनुत्तरदायी, नेताहरूको घमण्ड आदिले संस्थागत भइसकेको गणतन्त्रलाई कुरूप बनाउने देखिएको छ। शासन सत्ता हातमा लिएर बसेकामा कुरा कम र काम बढी गर्ने प्रवृत्तिको विकास भएमा नै जनता खुसी हुन्छन् र मुलुकले समृद्धिको मार्ग समात्न सक्ने विश्वास लिइएको छ। हाम्रालाई होइन कि राम्रालाई प्राथमिकता दिँदै सही व्यक्तिलाई सही स्थान दिने परिपाटीको विकास तत्काल प्रारम्भ गर्न सके सबै नेपालीको भविष्य गणतान्त्रिक व्यवस्थाबाटै उज्जवल हुनेमा आशंका छैन। टिकापुर घटनाका आरोपी रेशम चौधरी जेलबाट रिहा भएका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा आम माफी दिनुभएको हो। चौधरीले 2074मा भएको निर्वाचनमा कैलालीबाट प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए भने 2079मा उनको उम्मेदवारी खारिज गरिएको थियो। जेलबाट रिहा भएपछि चौधरीले राजनीति गर्न पाउँछन् कि पाउँदैनन् आम चासो बढेको छ। चर्चित टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी रिहा भएका छन्। जन्मकैदको सजाय काटिरहेका चौधरीलाई सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएका छन्। सरकारले पनि टिकापुर घटना राजनीतिक घटनाका रूपमा स्वीकार गरिसकेका छन्। यसबीचमा रेशम अब आम राजनीतिमा आउन पाउँछन् कि पाउँदैनन् भन्ने आम चासो छ। रेशमले दिल्ली बजार कारागारमा हुँदै नै पार्टी खोलेका थिए। नागरिक उन्मुक्ति पार्टीको कानून, विधान लगायतका कामहरू चौधरीले कारागारबाटै गरेका हुन्। यहीले उक्त पार्टीको सहभागिता स्थानीय तहदेखि प्रदेश र संघीय सरकारमा पनि छ। छोटो समयमा उल्लेख्य प्रगति गरेको नागरिक उन्मुक्ति पार्टीलाई थप विस्तार गर्ने योजना चौधरीको छ। तर उनलाई लागेको मुद्दाका कारण उनले राजनीति गर्न पाउने नपाउने सवालमा सबैको चासो छ। फरार अवस्थामा नै 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचित भएका र जेल परेपछि उनकै सक्रियतामा खुलेको नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा निर्वाचनमा 4 सिट जितेका कारण उनी रिहा भएपछि राजनीति बाहिर रहन त पक्कै सक्दैनन्। तर सक्रिय राजनीति गर्न त्यति सहज भने नरहेको कानूनविदहरू बताउँछन्। रेशम चौधरी ज्यान मारेको अभियोगमा 20 वर्ष कैद सजाय पाएका कसुरदार हुन्। मन्त्री परिषदको सिफारिसमा उनलाई कैद मुक्त गरेका राष्ट्रपतिले उनको कैद मात्रै मिनाहा गरेका हुन्। उनी माथिको कसुर भने यथावत छ। राष्ट्रपतिको निर्णयका कारण उनले फौजदारी कसुरदारको रूपमा झेल्नुपर्ने कानूनी बन्देजबाट भने छुटकारा पाउँदैनन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14(2) खमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति राजनैतिक दलको सदस्य हुन नपाउने व्यवस्था छ। दलको सदस्यको योग्यता सम्बन्धी व्यवस्थामा भनिएको छ भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैदको सजाय नपाएको कानूनविदहरू नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानूनी व्यवस्था नहुँदा फौजदारी कसुरदार ठहरिएकाहरू कसैको नैतिक पतन हुने, कसैको नैतिक पतन नहुने भनी निक्रियल गर्न कठिन रहेको बताउँछन्। सर्वोच्च अदालतले ज्यान मारेकामा सजाय भोगिसकेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको एक विवादमा कसैको जीवन समाप्त पार्ने कार्य गरेको कुरालाई नैतिक रूपमा सदाचारमा रही कार्य गरेको भन्न नसकिने भनी व्याख्या गरेको थियो। कानून पत्रिकामा प्रकाशित उक्त नजिरमा भनिएको छ कसैको ज्यान मार्ने, मानिसको बाँच्न पाउने नैसर्गिक र आधारभूत अधिकारको हनन गरी कसैको जीवन समाप्त पार्ने कार्य गरेको कुरालाई नैतिक रूपमा सदाचारमा रही कार्य गरेको भन्न सकिने स्थिति हुँदैन। उक्त प्रावधान हेर्दा रेशम चौधरीले कुनै राजनैतिक दलको सदस्यता लिन सक्दैनन्। रेशम चौधरी कैद मुक्त भएपछि राजनैतिक दलमा सक्रिय हुन पाउने वा नपाउने भन्ने बारे अन्यल भए पनि उनी जनताबाट निर्वाचित हुने पदमा जान नपाउने भने निश्चित छ।
राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन सम्बन्धी कानूनको योग्यता सम्बन्धी व्यवस्थामा जन्मकैदको सजाय पाएको व्यक्ति प्रतिस्पर्धामा भाग लिन नपाउने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा उम्मेद्वारको अयोग्यता बारे भनिएको छ। नैतिक पतन देखिने, अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सो भन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको राष्ट्रिय सभा र प्रदेश सभा र स्थानीय तह निर्वाचन सम्बन्धी ऐनहरूमा पनि यस्तै व्यवस्था छ। यो कानूनी प्रावधानका कारण चौधरी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुन पाउँदैनन्। यद्यपि चौधरीले भने पार्टी विस्तारमा सक्रिय भएर लाग्ने बताएका छन्। पार्टीको नेतृत्व नगरे पनि संरक्षक भएर काम गर्ने भनाइ रेशमको छ। सोमबार कारागारबाट निस्कदै गर्दा चौधरीले पार्टी संगठन निर्माण, विस्तार र अभियान मार्फत अब देशको बागडोर सम्हाल्ने बताएका थिए। पोखराबाट आन्तरिक उडान मात्र भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा छ। दैनिक हजारौं यात्रु आवत जावत गर्ने मुलुकको पहिलो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। पछिल्ला वर्षमा हवाई यात्रुको चाप बढेसँगै विमानस्थल पनि साँघुरो हुँदैछ। विमानस्थलमा दुवैतर्फ गरी दैनिक 500 को हाराहारीमा जहाजको ओहोर दोहोर हुने गरेको छ। जहाजको चापका कारण देशमा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको माग बढ्यो, तर पोखराबाट आन्तरिक उडान मात्रै भइरहेको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।